रिसारी माफ। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु बैंक, हिमाल स्टील, दम छ एकदम। आदरणीय साथी भाई, हेलो, स्टप जोन जी, या या स्टप है। आदरणीय साथी भाइहरु, साथीनी पनि हुनुहुन्छ, सुकुमाया जी, यहाँहरुलाई आज म एउटा खुसीको कुरा सुनाउन गइरहेको छु है। के कुरा, कस्तो कुरो? हामीले पनि सुनौ नि, सुनौ, सुन्ने नै हो। म आज यस्तो मान्छेसँग परिचय गराउन गइरहेको छु, उहाँ हुनुहुन्छ अमेरिकाने नागरिक, कृषि विज्ञ। हेलो मिस्टर, कम्मर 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 अलि अगाडि कम्मर, उहाँ हुनुहुन्छ जोन अवार्ड, जोन अवार्ड, नो अवार्ड, मिस्टर हवार्ड, हवार्ड हवार्ड, उहाँ हुनुहुन्छ जोन हवार्ड। मैले भनिसकेको छु, उहाँ चाहिँ धेरै पल्ट नेपाल आउनु भएको छ, अनि उहाँ चाहिँ अमेरिकादेखि यहाँ किन आउनु भएको भन्दाखेरि, उहाँ कृषि विज्ञ, मेरो माछा पालनको निरीक्षण गर्न आउनु भएको। उहाँले नेपाली पनि राम्रोसँग बोल्न जान्नु भएको छ, यो बिर्खे नारायणको सङ्गतले। अब म धेरै बोल्न चाहन्न, बाँकी कुरा उहाँकै मुखबाट। ल नमस्ते, मिस्टर जोन अवार्ड, म अमेरिकाबाट आएको। मैले यहाँ बिर्खेजीको माछा पालन हेर्न आएको, र बिर्खेजीको माछा पालन हेरेपछि मैले यहाँको माछा पालनको प्रतिवेदन अमेरिकन सरकारलाई बुझाएको छु। अमेरिकन सरकारले नेपालबाट एकजना तालिमको लागि मान्छे लाने निर्णय गरेको छ। त्यसको लागि बिर्खेजीले मिस्टर सराफेलाई सिफारिस गरेको कारणले मैले अमेरिकामा मिस्टर सराफेलाई लाने निर्णय गरेको छु। नौ, अनि एउटा कुरा, यहाँहरूले सोच्नु भएको होला बिर्खे नारायण अमेरिका जस्तो देशमा किन गएन, ऊ पनि जान सक्थ्यो नि भनेर सोच्नु भएको होला। तर म यसरी अरूको देशमा गएर बस्न चाहन्न, जानै चाहन्न, आफ्नै देशमा केही गर्छु भनेर बिचरा सराफेलाई पठाइदिँदैछु है। ताली। धन्यवाद धन्यवाद, सबैलाई धन्यवाद। एक्सक्युज मी मिस्टर सराफेजी, भन्नुहोस् ल, तपाईँलाई बढाइ छ है, ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। सराफेजी रे, होइन म जी भइसकेँ, यसरी बस्यो क्या? होइन ठिकै छ, अप्ठ्यारो हुन्छ यसरी बस्छ। सराफु, तपाईँ र म एकछिन डुल्न जाउँ न है। ओहो, मिल्दैन मिल्दैन, अब त ज्यान जाला, उहाँ मिस्टर जोनसँग सल्लाह नगरिकन चाहिँ केही काम गर्न मिल्दैन। मिल्दैन, सुटेर आउनु त, मिएको कुरा गर्नु छ क्या त। हेर नि त्यहाँ, म अमेरिका जाने भनेपछि घुम्न जाउँ रे, डुल्न जाउँ रे, अस्ति मलाई कस्तो व्यवहार गरेको थिइस्, तँसँग त डुलेको डुल्यो, अब बिहेको कुरा छ रे, तँसँग कि अरूसँग? एकछिन पख, अहिले पहिला वातावरण बुझ्नुपर्छ कस्तो के हुन्छ, पहिले म गर्छु। मिस्टर जोन, अब म अमेरिका जाँदाखेरि मैले श्रीमती पनि लान पाउँछु कि म एक्लै जाने? यदि तपाईँले बिहा गर्नुभएको छ भने तपाईँ र तपाईँको श्रीमती दुवै जान जान पाउने हुन। मिस्टर एक्सक्युज मी हड्डीजी, होइन जोन, ए त्यो जोर, त्यसैले अमेरिकाले त्यो तालिममा सकेपछि उतै बस्नु पनि मिल्ने कि फर्कनु पनि पर्छ? यो विषयमा अहिले केही नभनौँ होला, यो विषयमा केही नभनौँ, के हुन्छ के गर्ने भन्ने कुरा अलिक पछि सल्लाह हुन्छ, अलिकति पनि चुहाउनु, अहिले साइलेन्स बस्छ होला। हामी पनि सुनौ न, कुरो के हो? किन पठाउनु पर्ने? ल ठ्याक पारेर, मलाई एउटा आइडिया आयो है, ल म चाहिँ लाइक अँ फोकटलाल, होइन कहाँ जानु, ला बसौँ न, बसौँ बसौँ, अब यहाँ बसेर के तिमीले माछा पकाएर खोल्यो? सुकमे जानु होइन, तिमी जाने तर म पछि आउँछु है। त सुकुट नाकै राम्रो भन्यो, हो कमसेकम त्यो पार्टीसँग कुरा गर्ने मौका त पाउँछ मैले।
मिस्टर ब्रेकी ऊ किन गएको हो? उसको नामै फोकटलाल के अब कहाँ फोकट कहाँ खान पाउँछु भन्ने कसैले बोलायो होला त्यही भएर गयो नपिरो बिलम मिस्टर जोन मैले के चाहिँ गर्नु पर्यो हौ तपाईँ अब मसँग हुने होइन हौ तपाईँले केही पनि गर्नु पर्दैन बाँकी सम्पूर्ण प्रोसेस म गर्छु उहाँ गर्नुहुन्छ ल साथीहरू हो कुरा यति नै हो बाँकी कुरा पछि गरौँ ल अहिलेलाई चाहिँ हामी जान चाहन्छौँ सबैजना गए हुन्छ अब है स्त्रीको चरित्र पुरुषको भाग्य दैवलाई पनि थाहा हुँदैन भन्थे हो र छ अब म यस्तो काम गर्न सक्दिनँ है मैले भन्दै गएको छु मेरो लास्ट चोटि हो नि बरु मलाई जामड ल्याएको त्यही लगाएर छोड्नु ओ माइ गॉड हेटेलिका कुरै मुटिने पाटली हेर पाटली अब यसरी आटिएर काम बन्दैन अब तिमीलाई यहाँ बस्नु मन छैन भने मसँग एउटा आइडिया छ कस्तो आइडिया छ अब यो आइडिया थाहा पायो भने त्यो सुकुमाले सबै बर्बाद गरिदिन्छ त्यसै टाल पऱ्यो नि अस्ति जस्तै हामीले पुरै खानुपर्छ यो मिस्टर फोकटलालले दिमाग घुमाइसक्यो भने मैले भनेको तिमीले माने भने तिमीले दुःख गर्नै पर्दैन मैले अमेरिकाको बाटो पट्टा लगाइसकेको छ कस्टा कस्टा कहाँ गए मुसाको चौरा दरबार अच्छा यो फुकटेको बुढीले टप पाटली अमेरिका जाने कसरी जाने भन्नुस् त फेरि यो कुरो सुकुमेलाई फिटिक्क भन्ने होइन नि कहाँ भन्छ यस्तो गोप्य कुरा सुकुमेलाई म भन्दै भन्दिनँ नि साँच्ची हो कुरो के भने नि त्यो सरापी छ नि त्यो सरापीलाई एउटा अमेरिकनले आफ्नो देश अमेरिका लाँदैछ अनि त्यो सरापीसँग जो बिहे गरेर जान्छ नि श्रीमती भएर जान्छ नि त्यो पनि अमेरिका जान पाउँछ के भएर तिमीले सरापीसँग बिहे गर अनि तिमी नि फर्स्ट अफ अल यु लिसन टु मी एक्सक्युज मी तिमी सरापीसँग बिहे गरेर जाऊ बिहे गरेर अमेरिकामा गइसकेपछि तिमीले ग्रिन कार्डको लागि एप्लाई गर एप्लाई गरिसकेपछि तिमीले ग्रिन कार्ड पाउँछ ग्रिन कार्ड पाइसकेपछि त्यो सरापीलाई डिभोर्स दियो कटाप गरिदियो कटाप गरिसकेपछि तिमी नेपाल आऊ नेपाल आएर त्यो सिपसँग बिहे गर अनि त्यसपछि तिमीसँग बिहे गरेर म पनि अमेरिका जान पाउँछ मेरै गल्ती छ तिमीलाई बिर्खेले मन पराएको छ के गरी बिर्खे रिसायो भने जोसुकै रिसाओस् मलाई के मतलब म त तपाईँसँग बिहे गरेर अमेरिका जाने होइन अब म अमेरिका जाने कुरो हो तिमीले चाहिँ कसरी चाल पायौ गाउँभरि हल्ला छ नि अमेरिका जस्तो देश जाने कुरा पनि लुकाएर लुक्छ र कहीँ घमण्डी उजेलीलाई सम्झेर बस्यो होला नि काहीँ नभएको घमण्डी चोथाले ठिकै छ नि त एकचोटि म उजेलीलाई पनि सोध्छु नि त
अब उजेलीको विचार के छ? अब त्यसले मान्यो भने त त्यो पढ लेखी पनि छ, त्यसलाई इङ्ग्लिस भने चाहिँ फटाफट सबै आउँछ। अब उता विदेशमा अमेरिकामा मलाई उ गयो भने सजिलो पनि हुन्छ नि त। छ्या, त्यो उजेली के राम्री छ, त्यसले जति त मैले पनि पढाएको छ नि। अहिले त्यसो घरमा बसेर पो म अलिक तल परे जस्तो देखिरहेको छु। यो अमेरिका जान भनेपछि त अचम्मै हुँदो रहेछ गाठी, केटीको त ताती नै लाँदो रहेछ ताती। के सोचिरहेको, त्यही घमण्डी उजेलीलाई सोचिरह होला नि। मेरै घरमा बसेर मेरै घरमा खाएर मलाई घमण्डी भन्ने, मेरो कुरा काट्ने, म घमण्डी, म चोथाले, तेरो यही मुख होइन, तेरो घरमा बस्न आउँछु उजेली भनेर आउने, अहिले आएर मेरो कुरा काट्ने, गरौँ त चाहिँ किन भएको कुर्दिन हौ, अमेरिका जाने मान्छेलाई पनि कसरी कुर्छ त, आइस आइस यहाँ बस्, यहाँ बस्न माछा पोखरीमा पर्सि शुक्रबार तेरो दाई बिर्खे गोपीनाथ काका मिस्टर जोन म हाम्रो मिटिङ छ। अब त्यहाँ तैँले तेरो आफ्नो त्यो जोनमा कुण्डली सहित अब के गर्नु, त्यहाँ अब चिना नायुता अरू के छ सबै लिएर त्यहाँ आइज, म चाहिँ अहिले आएँ। तँसँग एउटा कुरा गर्नु छ क्या, एउटा केटाको ग्रह शान्ति गर्नलाई हामी केटीहरूले बिहे गरिदिनु पर्ने, हामी केटी मान्छे खेलाउन हो तिमीहरूको। पहिला आफू जानिन, अहिले ऊ मानेन। माथि मार्न जाउँ है दाजै काला पानीमा। ए सुकुमा पो ल भन, के लिन कि माछा? अब अमेरिका जाने कोटामा त त्यो सराबी परेको छ, यस्तो सुकुमा मान्छेको भाग्य कसरी चम्किँदो रहेछ। अब एक महिनापछि बिहे गरिनेछ नि मर्छस् भनेर त्यसका काकाले भन्दैछन्। अहिले अब मेरै सिफारिसमा चाहिँ माछा पाल्ने तालिममा अमेरिका जाँदैछ, पैसा नचाहिन्छ। हिरोनी बन्ने मान्छे अमेरिका गएर के गर्छस्, भाँडा धस्काउँछस्? अनि त्यो सराबले मान्छ होला त किन नमान्ने? अस्ति मेरो घरमा आएर सुकु म त तिमी बिना बाँच्नै सक्दैन, एक महिना भित्रमा बिहे नगरे भनेदेखि फ्यात त मर्छ रे, हामी बिहे गरौँ भन्दै छु। अनि त्यो बेला चाहिँ किन नमाने नि चाहिँ? अच्छा अब त्यो बेला मेरो मुड थिएन, अब अहिले कस्तो मुड आयो क्या, त्यही भएर तँलाई आउँछ मुड। ल ऊ सराबले पनि आयो, आइज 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 न, के हेर त आयो ढुक्क आयो, किनभने ऊ चाहिँ सुकुमा है सरापे, थाहा छ मलाई। अब अमेरिका जाने मान्छे चिन्दैनस् कि भनेर केही भन्नु छ भन्? अस्ति भन्न त आएको नि तर पो तिमी कहाँ गएको, मैले कतिय फोन गरियो किन नउठाएको नि? मान्छे कति बिजी छु यहाँ, कति व्यस्त छु, अमेरिका जाने मान्छेले त फुर्सदै हुँदो रहेछ। अच्छा म तिम्रो ग्रहले सन्त बनाऊ कि भनेर आएको? बोला त शान्त पार्नु पर्यो रे, कहिले भन्न खोजेको कुरो के हो, पुरो प्रश्न भन्न के, त्यो नेपालीमा त्यो त्यो बाहिरको बाटो फन्नु फन्नु घुमास्तो पुरा घुमाएर गर्छ, बुझ्छ बुझेन कहाँ बुझ्छु? हुन्छ अब अमेरिका जाने मान्छे अहिले नेपाली के बुझ्छ तँसँग, सुकुमा इज योर म्यारिड म्यारिड बिहे के बिहे, तँसँग बिहे गर्छ रे अहिले सुकुमा, अहिले मसँग बिहे गर्ने? अँ मैले मान्दै मानेन, मैले मान्दै नमानेपछि के
यो अमेरिकाको भिसा त महानायक राय सवाल भन्दा नि ठुलो रहेछ। मैले दिउँसै सबभन्दा थालेँ, मसँग बिहानी केटीहरूको त लाइन नै भइसक्यो। अब यो सबै कुराको निर्णय चाहिँ यही बिर्खेले गर्छ। ए मैले गर्नुपर्ने हेर्छु कुमा, अब मैले मात्रै निर्णय गरेर पनि केही हुनेवाला छैन। त्यो मिस्टर जोन र यसको काका गोपीनाथलाई पनि सोध्नुपर्छ। अब हामी संयुक्त सल्लाह गरेर तँसँग सल्लाह गरौँला है। अच्छा हामी केटा केटी ओके भएपछि अरू चाहिँ किन बिचमा आउने भनेको? मेरो पनि एकुट केटा र केटीको होइन र भनेको। रानी त्यहाँ कसो रहेछ? अब अस्ति भने तैँले फ्याट्टै माने भए मैले निर्णय गर्दा पनि हुन्थ्यो। अब अहिले त जोनले यसको काका गोपीनाथले र मैले संयुक्त रूपमा निर्णय गरेपछि बल्ल कुरा मिल्ने हेर्छु कुमा। त्यसैले ऊ त्यहाँ माछा पोखरीमा तैँले जन्म कुण्डली चिना सिना नाइट बोकेर त्यहीँ आइज अनि सल्लाह गरौँला है। म केही मिलाइदिन सक्छु है, त्यही गरे ए उता जान्छु ए किन त्यसै गर है। त्यो बाजेलाई चाहिँ जसरी हुन्छ मेरो कुण्डली मिलाइदिनु होला है। ए यो सरापुको भित्री मन त यो सुकुटीरै छ होला। के हेरे भने अझै केही होइन। अझै म हेर्दा जति नै करा देखे पनि हुन त म आखिरमा केटी मान्छे हो के रे। यो गाउँमा यो सुकुलाई माया गर्ने भन्ने कुरो कोही छैन बाबु। मामा पनि सानैमा फ्यात मरिहाल्यो, त्यही एउटा मामा थियो। त्यही मामाले पनि मलाई छोडेर कुटा जान्छ। यो सुकुमाले भित्री मन मुटुदेखि माया गरेको भनेको तिमी एउटा थियो। अब तिमी पनि त्यो अमेरिका देश गएपछि यो सुकुमा एक्लै हुन्छ नि बाबा, के गर्ने होला? ए ए सुकुमा नरो न भने, अनि तँ रोइस भने हामीलाई पनि आँसु आउँछ क्या। न नरोइस म भाइ म मिलाइदिन्छु। यो भएन भने म छु ए हुँदैन। ल ल अहिले तिमी गाउँ पछि कसरी के अरे मिलाउनु पर्छ हामी मिलाउँछौँ। ओइ होइन यो त साँच्चै रुँदै गयो त। वास्तविक आँसु हो कि गोईको आँसु हो भन्ने कुरा त पर्सि त्यहाँ तल माछा पोखरीमा थाहा भइहाल्छ नि। ए त्यही शुक्रबार शुक्रबार आफ्नो मान्छे त म गन्धले नै चिन्छु। तिमी मेरो दाउरी हो दाउरी। कहाँ कहाँ खोजे, यहाँ कान्लामा आएर घाँस पो काटिरह रहेछ। घाँस नकाटेर के गर्ने दाउरी? आफू त बनी बुटो नगरी खान पाइँदैन। अब यस्ता बनी बुत्तो गर्ने दिन गए। कसरी? एउटा कुरा भन्छु, नरिसाउनु ल। भन न भन, किन रिसाउने दाउरी? म सरापेसमा बिहे गरेर अमेरिका जाने भए नि। दाउरी के भने तिमीले त्यस्तो? पहिला मेरो कुरा त सुन्नु, म सरापेसमा बिहे गरेर अमेरिका जान्छु अनि वहाँ गएर टन्नै पैसा कमाउँछु अनि त्यो पैसा चाहिँ लुइका लुइ तपाईँको खातामा हालिदिन्छु कि। अनि यहाँ घर गाडी जे जे किन्न मन लाग्छ सब थोक किनेपछि सरापेलाई म डिभोर्स दिएर नेपाल आउँछु अनि आनन्दसँग तपाईँ र म मौज मस्ती गरेर जिन्दगी बिताउनु पर्छ कि। खै नहुन्छ भन्नु नहुँदैन भन्नु, तिम्रो कुरा सुन्दा मलाई भन रिएर चलेर आयो। होइन यस्तो काम नि गर्ने र भने, अनि अमेरिका जस्तो ठाउँको चान्स पनि कसैले छोड्छ त भने? तिमी अमेरिका पुगेर पैसा कमाएर आउँदाखेरि म माथि पुछु होला। अनि त्यो धनको के काम दाउरी? धन भनेको धन हो, हेर्नुहोस् बुढेसकालमा काम लाग्ने भनेकै धन हो। कस्तो कुरा नबुझे हाने तपाईँले? ल तिमीलाई जे मुना लाग्छ त्यही गर। अनि सरापेची मान्छ त? अनि अस्ति उसैले भने हो क्या रे, अनि म जस्तो केटी पाए त्यसलाई के चाहियो त? नानीको घर यही गाउँमा हो। यही गाउँमा त हो नि, किन चाहियो तिमीलाई? नानीलाई त्यो सरापे भन्ने केटाको घर थाहा छ। किन चाहियो फेरि सरापको? त्यो
मेरो एउटा छोरी छ, त्यो केटासँग बिहा गर्दिउँ भनेर नि नानी। तिम्रा छोरीसँग सरापको बिहे गराउने मिल्दे मिल्दैन यस्तो कुरा त। सरापु भनेको त यो गाउँको मान्छे हो, यो गाउँको केटाले अर्को गाउँको केटी त बिहे गर्नै मिल्दैन। ए एउटा गाउँको केटाले अर्को गाउँको केटीसँग बिहा गर्न नमिल्ने कुन देशको नियम हो? तिमीले मलाई सही बताएनौ, ठिक छ म अर्कोसँग सोच्छु। कस्तो कुरा गरेको भनेको? मिल्दैन भने मिल्दैन नि, तिमी किन अरूसँग सोध्ने? तिमीले भनेर हुन्छ? कतै हजुर, यहाँ सरापेको घर कहाँ नि पर्छ होला? सरापेको भयो के, मैले त कुरै बुझ्न सकिनँ नि त। हेर्नुहोस् न, म सराबेलाई छोडिदिन आएको, यिनी मलाई आउट का आउट भन्छन् वा? यो कस्तो अन्याय हो? हेर्नुहोस् त, सुकमायाले भनेको सही हो, सरापेले यही गाउँको केटी बिहे गर्नुपर्छ। हामी मरेका छौँ र सरापेले अर्को गाउँको केटी बिहे गर्नलाई? जुनेलले भनेको कुरा नि सही हो। हाम्रो गाउँमा त अमेरिका जाने केटो भए पो बिहा गराउनु, के गरौ म यता त। अनि यस्तो जबरजस्ती नै हुन्छ भनेको? मलाई यो अमेरिकाको भिसाले बसी खान दिएर के अरे होला? हेर नि त्यहाँ कसो गरेको छ, अहिले तेरो भिसा लागेको छैन कि? तेरो त अमेरिकाको भिसा अप्लाई मात्रै गरे, पछि भिसा लागेपछि थापै हाल्छ नि तेरो हालत के हुन्छ भने। ल बिर्खे, मैले चाहिँ सबै कुरा तेरो जिम्मामा छोड्छु, म त यो सरापेसमा बिहे गरेर अमेरिका जाने हो। हेर नि त्यहाँ कसो गरेको छिन्, अनुहारै छ नि तिम्रो अमेरिका जाने जस्तो, अनुहार न धनुहार के जाति के भने जस्तो पो गर्छिन् गाँठे। हेर दाउर दिदी, यो सरापे अमेरिका जाने भनेपछि तिमी जस्ता केटी त कति पछि लागेको छ नि कति। त्यही भएर त्यसैको छानबिनको लागि चाहिँ गोपीनाथ बाजी मिस्टर जोन र म भएर एउटा छानबिन आयोग गठन गरेका छौँ। त्यसको लागि चाहिँ तिमी मेरो माछा पोखरीमा शुक्रबार तिम्रो त्यो चिना छ नि, चिना र नागरिकता लिएर आऊ, पैसा नसकेछ टिकट त्यस्तै। नागरिकता चाहिँ छ तर त्यो चिना सिना केही पनि छैन मसँग त। अनि के खान पछि लागिरहेको छ उसको? अब छैन भने के गर भने त्यहाँ माथि बाजे छन्, त्यहाँ गएर तिम्रो जन्म कुण्डली सबै तिथि मिथि लगाएर देऊ, उनीहरूले बनाइदिन्छन्। ल ल, के चाहिन्छ म सबै कुरा बनाएर ल्याउँछु, तर कोटा र सोटा भनेर धाँधली गर्न चाहिँ पाइँदैन। ल अहिले म गएँ। जाऊ जाऊ जाऊ। बिर्खे हेर, म यो हालतमा बस्न सक्दिनँ, कसरी हुन्छ मलाई यो भवसागरबाट उम्काइदिए? यही पाराले त मेरो ज्यान जोखिममा पनि सम्भावना बढेर गयो। मलाई कसरी हुन्छ, कोसँग हुन्छ, आजै बिहे गर्ने निर्णय दे। हेर नि त्यहाँ कसो गरेको छ, अनि तँ कति आत्या के, तँ आत्या देख्दा तँलाई यसरी हानौ जस्तो लाग्छ, कस्तो कुरै बुझ्दैन। ल ल भन, तँलाई यो गाउँमा को केटी मन परेको छ? ल भन् त। अब मन पर्न त सबै केटी मन परेको छ, तर अहिले कोही मन परेको छैन, के गर्नु? अब दसैँ गरेर पन्छाउन भने नि बिहे नगरी भएको थिएन, अब अहिले त दुइटा खुट्टा उभिएको मात्रै भयो नि हुन्छ बिर्खे मलाई। ल ठिक छ, तँ खुरुक्क लाएर चिटिक्क परेर त्यहाँ मेरो माछा पोखरीमा आइज, त्यहीँ हुन्छ निर्णय। अब निर्णय गर्ने अधिकार मेरो होइन नानी, मैले त यसो चिना हेरेर मात्र भन्ने नि हो। अब अझै त्यसो भएदेखि मेरो त्यो नरानमा सुकमाया भन्ने नाम रहेको थियो, त्यो माया हतार युगमा राखिदिउ न त। किन र? त्यो युवा त आउने नाम भयो भनेदेखि अमेरिका जान पाइँदो रहेछ क्या बाजे? अझै त्यो हाम्रो पूर्व अर्थमन्त्रीलाई हेर त, मन्त्री पद खुस्किन पाएछन् सबै अमेरिकाको चिट्ठा पुऱ्यो ल। यसलाई भन्छन् भाग्य बलियो, उहाँ जति सुविधाका पदहरू खाने यो देशमा अरू कोही छैनन्, सरकारको नजरमा पनि उहाँ बाहेक अरू कोही पनि देखिँदैनन्। अब भागिनी बलियो भएपछि कसको बाउको के लाग्छ नानी? त्यही त बा,
बाजे अझ मेरो भाग्य पनि उहाँको जस्तै बलियो बनाएर ल्याइदिनु पर्यो केटो अझ अब त्यो मेरो नरानको नाम पनि युगमाया राख्दिनु पर्यो है अनि जति केटीहरूले हाम्रो सरापुसँग बिहे गर्ने भन्ने चिना देखाउन आएछ नि तिनीहरू सबैको चिना बिगाडिनु पर्यो त्यो सुकुमायाको चिना चाहिँ सपाटिनु पर्यो है जसरी हुन्छ सरापुसँग बिहे गराएर अमेरिका मलाई पठाउनु पर्यो पहिला त के ढेवा दिनु पर्छ आदरणीय साथीहरू मैले यहाँहरूलाई अन्तिम चरणमा यहाँ जम्मा किन गरे भन्दाखेरि वास्तविक कुरा के भनेपछि मैले यहाँहरूलाई यहाँ किन जम्मा गरे भन्नुहुन्छ भने जुन यो सरपे अमेरिका जाने यसलाई अमेरिकाको भिसा लागेको छ भन्ने कुरा थियो नि यो सब नाटक हो हेर्न यस्तो कुराहरू समाजमा चाहिँ धेरै विकृति भइरहेको छ यस्ता कुराहरू समाजमा चलिरहेको छ यसलाई रोक्नको लागि मैले नाटक गरे हौ खास कुरो के भने नि अस्ति भर्खरसम्म यो सरापेसँग बिहे गर्न कसैले मानेन अहिले आएर यो सरापे अमेरिका जाने भनेपछि सबै बिहे गर्छु भने यो दाउरीले चाहिँ यस्तो बुढी मान्छेले बिहे भइसकेको मान्छेले समेत बिहे गर्छु भने अनि यो यो सुकुमाया छ नि यो सुकुमायालाई त झन् हिरोनीको भूत चढेको थियो जब यो सरापे अमेरिका जाने भनेपछि यसले चाहिँ हिरोनीको भूत पनि उत्रिसक्यो यस्तो कुराहरू समाजमा चलिरहेछ यस्ता चिजहरू समाजमा एकदम विकृति भइरहेको छ यो रोक्नको लागि मैले यो सब नाटक गरे हौ यो नाटकमा चाहिँ नि मलाई गोपीनाथ पण्डितले एकदम साथ दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु ठोक्नुहोस् साथ दिनुभयो एकदम खुसी छु यही नै हो कुरा अनि उहाँ कुनै विदेशी सुदेशी अङ्ग्रेज केही पनि होइन उहाँ त हाम्रै धुलीखेलको डक्टर दीपक कार्की हो म नेपाली हो क्यारम त नि उहाँले मलाई पैसा दिनुभयो मलाई एउटा सानो नाटक गरिदिनु पर्यो भनेर भन्नुभयो त्यस कारणले मैले त सराफेजीको बिहा गरिदिनको लागि यो नाटक गरेको मेरो नाम दीपक कार्की हो म नेपाली हो यो सबै ल लिनुहोस् तपाईँको टोपी पनि लिनुहोस् तपाईँको बोतल पनि लिनुहोस् तपाईँको क्यामेरा पनि लिनुहोस् चस्मा पनि तपाईँको लिनुहोस् म त लागेरै हो हजुर गोरालाई तातो पानी खनेर दसैँको खसी खुल्याएको खुल्याएर अझै त्यो भन्दा नि गोरुमा गोरु बनाउँछु औषधी औषधी दारालाई त दाराले त दसैँमा काटेको सुँगुरको दारा ल्याएर लाएर तल सुँगुर भन्दा नि अझ अजङ्गको बनाउँछु औषधी तिमी काका तिमी अलक्षिनी काका दुई किलो माछामा बिको होइन नाम चाहिँ गोपीनाथ पण्डित रे लुकु लुकी माछा ताप्ने पण्डित तिमी कालाक्षिनी आइहाल मेरो जिन्दगी हेर हरिमी जाऊ घाँस नकाटेर के गर्नु दाउरी आफू त भारी बोक्नु पर्ने भारी बोक्ने मान्छे अब मन पर्ने त सबै केटी मन परेको थियो तर के अरू अहिले कोही मन परेको छैन तर के अरू के अरे मन त सबैको ओइ पर्खिन भने तँसँग दुईवटा कुरा दुईवटा कुरो त सही हो यहाँहरूलाई म आज एउटा खुसीको कुरा सुनाउनु गइरहेको छु कस्तो खुसीको कुरो हो हामी पनि सुनौ होइन बहिनी कस्तो खुसीको कुरा भन्दा पनि It's an AP1 presentation. This program is brought to you by Nepal Finance Limited, Nepalko Pahilo Finance, Kamaladi Kathmandu, Lumbini Bikas Bank Limited, Nirantar Sahayatra, Hero, Doitle Nozik Lyaunchha, Biswas Linchhau, Biswas Dinchhau, Prabhu Bank, Himal Steel, Damcha Ekdam.